किनभने यो जस्तो थियो त्यो समय अहिले पनि त्यस्तै छ। यहाँनिर चाहिँ एकदमै अँध्यारो ठाउँमा आइसकेका छौँ हामी, यो सिंह जस्तो पनि देखिन्छ यो हेर्दाखेरि होइन। दर्शकबिन, म यति बेला रुकुम पूर्वको एक पर्यटकीय स्थल देउराली गुफामा छु र आज म तपाईँहरूलाई यो गुफाभित्रका विभिन्न किसिमका यो ढुङ्गाका आकृतिहरू, यो पत्थरका चट्टानका आकृतिहरू रहेका छन् र यो सम्पूर्ण दृश्यहरू म तपाईँहरूलाई देखाउने प्रयास गर्नेछु। र यो देउराली गुफा एक पर्यटनको सम्भावना बोकेको एउटा पर्यटकीय स्थल हो। चैते दसैँको अवसरमा यो देउराली गुफामा ठुलो पूजा गरिन्छ र यहाँ एउटा ठुलै मेलाको पनि आयोजना गरिन्छ र ठुलै मेला पनि लाग्छ। गत चैते दसैँको मेलामा चाहिँ पत्रकार भोजराज थापाले आएर यो देउराली गुफाको भिजिट गर्नुभएको छ। यो ठाउँको चाहिँ आफ्नै किसिमको धार्मिक महत्त्व रहँदै आएको छ, प्राचीन कालदेखि नै यो गुफा यहाँनिर यसै गरी छ। यसको संरक्षणमा यहाँका स्थानीय सरकारहरूले विशेष चासो राख्नुपर्छ भन्ने यहाँका स्थानीयहरूको गुनासो छ, किनभने यो जस्तो थियो त्यो समय अहिले पनि त्यस्तै छ। तर अब यसलाई कसरी संहार गर्ने, कसरी यसलाई बचाएर राख्ने भन्नेतिर स्थानीय सरकारले ध्यान दिनुपर्छ, म यो पनि यहाँनिरबाट भन्न चाहन्छु। तपाईँ रुकुम आउनुभयो भने विशेष गरी रुकुम पूर्वमा रहेको यो देउराली गुफामा आउनै पर्ने रहन्छ। यो यहाँनिर त्यस्तो किसिमको यो प्राकृतिक रूपमा यसको महत्त्व छ। र यति बेला म भित्र पसिसकेका छु देउराली गुफाभित्र र तपाईँहरूलाई देखाउँदैछु। यो सुरुमा यस्तो खालको आकृति देख्न सकिन्छ, चट्टानबाट बनेका आकृतिहरू, यो प्राकृतिक रूपमा आफै बनेका हुन् यिनी। र अझ यो भित्र चाहिँ एकदमै ठुल्ठुलो आकृतिहरू देख्न सकिन्छ, म तपाईँहरूलाई क्रमशः रूपमा देखाउनेछु। यहाँनिर देख्न सकिन्छ यो ढुङ्गाको यस्तो खालको आकृति छ। यतापट्टि तलतिर हेर्दाखेरि तपाईँले देख्न सक्नुहुन्छ पानी जम्मा भएको छ र यो भित्र यत्रो खालको चाहिँ आकृति छ। यो या यस्तो खालको आकृति देख्न सक्नुहुन्छ तपाईँहरूले, यो ढुङ्गाको आफै बनेका हुने नि, प्राकृतिक रूपमै बनेका आकृतिहरू यहाँ देख्न सकिन्छ। यो तलतिर भुइँतिर पनि भने यो माथितिर पनि यस्तो देख्न सकिन्छ। यति बेला हामी यो देउराली गुफाभित्र पसिसकेका छौँ र तपाईँहरूलाई मैले यहाँभित्रको दृश्य देखाउने प्रयास गरिरहेको छु र केही ढुङ्गाका आकृतिहरू मैले तपाईँहरूले देखाएँ र यो भित्र ठुलो स्पेस छ। एउटा सानो गुफाबाट हामी निस्केर अर्को ठुलो गुफातिर लागिसकेका छौँ र यो ठुलो गुफा अझै उताकोसम्म जाने स्पेस छ र अझै तपाईँहरूलाई देखाउनेछौँ यस्ता खालका आकृतिहरू। हेर्दै गर्नुहोस् है त, यहाँनिर मन्दिर पनि छ, यो मूर्ति पनि राखिएको छ होइन, पैसाहरू पनि राखेको अवस्था रहेछ। यहाँनिर चाहिँ एकदमै अँध्यारो ठाउँमा आइसकेका छौँ हामी, यहाँमा डर लाग्नु देखाएको छ त बड्डा, डर लाग्नु देखाएको छ त यार, हेर्दै हो साँप त किन होला, साँप पनि हुनसक्छ यस्तो ठाउँमा होइन। तर लास्ट चाहिँ अँध्यारो छ, अहिले दिउँसोको समय छ तर यो भित्र चाहिँ लास्ट अँध्यारो छ। यो केसका आकृति हुने शङ्ख जस्तो पनि छ होइन, हेर्दाखेरि यो शङ्ख जस्तो पनि छ। यहाँ तलतिर यति धेरै गहिरो पानी छ, पानी गहिरो छ है, झनै आइज। अब हामी यतापट्टि आयौँ, यहाँनिर चाहिँ यो बाघ हो कि के गर्नुहुन्छ होला न, यहाँनिर सिंहको आकृति छ, लाइज यो सिंह जस्तो पनि देखिन्छ यो हेर्दाखेरि होइन। यो र पानी छ धेरै, अलि अँध्यारो ठाउँ आयो ल, यो निकै नै डर लाग्दो पनि छ दृश्य है। यहाँ आउँदा चाहिँ एक दुईजना साथी लिएर चाहिँ आउनै पर्ने हुन्छ, एक्लै चाहिँ गाह्रो हुन्छ। र यस्तो खालको आकृतिहरू चाहिँ मजाले प्रशस्तै देख्न सकिन्छ भित्र, आफै प्राकृतिक रूपमा नै बनेका आकृतिहरू हुने नि,
या के खालको छ यार यो हेर न यहाँ जाउँ यता गइहालौँ अब निक्लिने यता हो कि त्यो त होइन अब हामी निक्लिहाल्यौँ है ए टाउको चाप लाग्यो यहाँ थियो झन्डै आइज तपाईँ यही ठाउँको स्थानीय युवा हुनुहुन्छ हजुर हजुरको नाम विपिन मल्ल यही ठाउँको यही ठाउँ यो गुफाको महत्त्व के रहेको छ देउराली गुफा भनिसकेपछि आज त विशेष गरी चैते दसैँको दिन यसको छुट्टै महत्त्व रहेछ यहाँ त मेला लाग्ने यहाँ दर्शन गर्न आउनेहरूको घुइँचो धेरै देखेँ मैले यसको महत्त्वबारे मलाई प्रस्ताइदिनु न पूर्वकालदेखि नै लाग्दै आयो मेला हो यहाँ चाहिँ अब आजको दिन विशेष गरेर पूजापाठ गरेर अनि यहाँको स्थानीय नाचहरू चाहिँ देखाइन्छ जस्तै पैसेरु नाच मयुर नाच नाचेर चाहिँ यो मेला विशेष रूपमा मनाउने गरिन्छ यो नाच भइसक्यो अहिले अब एकछिनपछि हुन्छ ए अब एकछिनमा नाच हुन्छ हजुर यो प्रापूर्वकालदेखि नै आयो हो यहाँ पूजापाठ गर्दा बारेमा भन्दिनु न गुफाभित्र चाहिँ कस्तो छ गुफाभित्र सर यहाँबाट गएर अर्को ढोकाबाट निस्किने भित्र चाहिँ अलि त्यो मिलेका ढुङ्गाहरू टक्क गाईको थुन जस्तो मिलेर बसेका ढुङ्गाहरू छन् अनि भित्र अलिक ठुलो एरिया पनि छ अनि यहाँ चाहिँ पूजापाठ गरेर अब आश विश्वास र आस्था राख्नेहरूले चाहिँ केही माग्ने कुराहरू हुन्छ सर यो गुफाको बारेमा आज यो विशेष गरी चैते दसैँ चैते दसैँमा यहाँ मेला लाग्दो रहेछ मेला चाहिँ कुन सन्दर्भमा लाग्ने हो यहाँ के यो चाहिँ विशेष आस्थाको लागि चाहिँ यहाँ चाहिँ माग वरदान मागेपछि चाहिँ जे चितायो त्यो चाहिँ पुरा हुन्छ भन्ने चाहिँ जनविश्वास रहेको पाइन्छ प्राचीन कालदेखि आजकै दिन माग्नु पऱ्यो आजकै दिनमा चाहिँ विशेष गरी आजकै दिन चाहिँ खोल्ने आजकै दिन मेला लाग्ने छ ए अघि पछि यो गुफा खोलिँदैन पहिले खोलिन्थ्यो पहिला चाहिँ त्यस्तो चाहिँ स्पष्ट रूपमा थिएन अहिले चाहिँ क्लबले चाहिँ यहाँको चाहिँ स्थानीय चाहिँ यो उज्यालोकोट युवा क्लब भन्ने 5 नम्बरको चाहिँ यो रुमालवाडाको उसले संरक्षण गरेको आधारमा आज मात्रै खोलिन्छ यो चाहिँ अरू बेला चाहिँ बन्द नै रहन्छ यो चाहिँ यो गुफालाई अब संरक्षण गर्नको लागि के गर्नुपर्छ भन्ने तपाईँलाई लाग्छ अझ यसलाई चिनाउनको लागि अन्य ठाउँहरूसम्म पुर्याउनको लागि प्रचार प्रसार गर्नको लागि यसको अहिले चाहिँ यहाँको युवाहरूले व्यवस्थान गरेर चाहिँ धेरै व्यवस्थान गर्नुभएको छ यसमा चाहिँ के छ भने विशेष गरी अहिले हामी भित्र देख्न सक्छौँ त्यसमा चाहिँ गाईको थुनहरू भएको चाहिँ मैलाले दुधै गरेको जस्तो देखिन्छ एउटा अनि चाहिँ हात्तीको सुरहरू देखिने त्यसपछि विशेष प्रकारको ढुङ्गा छ यसमा चाहिँ असिना टाइपको मसिनो दानेदार ढुङ्गाहरू चाहिँ विशेष गरी चाहिँ यो भित्र छ यसमा चाहिँ यो चाहिँ संरक्षणको अभावमा पहिलेको दिनमा चाहिँ के थियो भने चाहिँ कसैले त्यो सुट भात्ने कसैले चाहिँ त्यो टुटाउने फुटाउने जस्तो देखिन्थ्यो अहिले चाहिँ त्यो संरक्षण भएर चाहिँ त्यो बचिरहेछ स्थानीय सरकारले अझै चाहिँ व्यापक रूपमा चाहिँ जस्तो बाटोको अभाव हामीले देखिहाल्यौँ बाटोको अभाव छ यसलाई चाहिँ परिपूर्ति गर्नु पऱ्यो अनि चाहिँ भित्र पनि चाहिँ केही संरचना चाहिँ जस्तो यसलाई आर्टिफिसियल चाहिँ बनाउनु हुँदैन जस्तो नेचुरली नै रहन दिनुपर्छ यसको लागि चाहिँ स्थानीय सरकारले यही बाहिरको चाहिँ सेरोफेरोमा चाहिँ आउन सहज बाटो चाहिँ जस्तो मोटर बाटो चाहिएन यहाँ चाहिँ कम्तीमा गोरेटो बाटो चाहिँ आउने सहज बनाइदिए हुन्थ्यो यसको संरक्षणको लागि र नियमित रूपमा चाहिँ यसलाई चाहिँ खोल्ने यो युवालाई परिचालन गरेर कम्तीमा चाहिँ यसलाई चाहिँ सधैँ यसको संरक्षण चाहिँ विशेष गरेर स्थानीय सरकार लिए हुन्थ्यो भन्ने लाग्छ धेरै धेरै धन्यवाद दर्शकबिन यहाँ आउन पनि बाटो निकै नै अप्ठ्यारो छ बाटो गोरेटो होस् गाडी नआओस् बरु तर हिँड्नको लागि सहज होस् भन्ने यहाँको स्थानीयहरूको त्यो किसिमको माग छ